हेलो देयर 10 क्लास स्कलर्स। आज हामी प्रॉफिट एन्ड लसको एन्ड द सिरिज चाहिँ प्रेजेन्ट गर्न गइरहेको छौँ। एन्ड एज यु नो, स्कल स्पेस इज एन ओपन युनिभर्सिटी हुज मेन थिम इज एजुकेसन अफ द लर्नर फर द लर्नर एन्ड द बाई द लर्नर। एन्ड दिस भिडियो सिरिज इज सपोर्टेड बाई एप्पल एजुकेसन एकाडेमी। हामीले आजको भिडियोभन्दा अगाडिको भिडियोमा चाहिँ डिफ्रेन्ट इम्पोर्टेन्ट फर्मुलाजहरूको बारेमा डिस्कस गरेका थियौँ र चाहिँ यसलाई फेरि आज हामीले चाहिँ नयाँ सोल्युसन गर्नको लागि चाहिँ युज गर्नेछौँ। तर त्योभन्दा अगाडि चाहिँ हामीले फेरि पनि यो न्युमेरिकल सल्भ गर्नको लागि चाहिँ यी फर्मुलाहरूको फेरि डिस्कस गरौँ है त। मार्केट प्राइस भनेको के हो त? मार्केट प्राइस भनेको चाहिँ नि कुनै पनि एउटा चाहिँ मार्केटमा जुन फिक्स प्राइस हुन्छ त्यसलाई के भनिन्छ त? मार्केट प्राइस भन्ने गरिन्छ है। अनि डिस्काउन्ट एमाउन्ट भनेको चाहिँ सर्टेन, जस्तो कुनै एउटा कल्चर आएको बेला, कुनै पनि एउटा चाहिँ के भन्छ सेलिब्रेसन भएको बेला अथवा कुनै दसैँ तिहार भएको बेला चाहिँ जुन चाहिँ हामीले कुनै पनि एउटा कस्टमरको लागि दिने डिस्काउन्टलाई के भनिन्छ त? डिस्काउन्ट एमाउन्ट भन्ने गरिन्छ है। यदि पैसामा दिएको छ डिस्काउन्ट एमाउन्ट, यदि पर्सेन्टेजमा दिएको छ त्यसलाई के भन्छ? डिस्काउन्ट पर्सेन्टेज भनिन्छ। र डिस्काउन्ट एमाउन्ट दिइसकेपछि सेलिङ प्राइसको भ्यालु कति हुन्छ त? एमपी माइनस डिस्काउन्ट हुन्छ। र पर्सेन्टेज दिएको केसमा के हुन्छ? एसपी इक्वल टु एमपी माइनस डिस्काउन्ट पर्सेन्टेज अफ एमपी हुन्छ। अनि डिस्काउन्ट एमाउन्ट यदि चाहिँ मार्केट प्राइस र डिस्काउन्ट एमाउन्ट यदि मार्केट प्राइस सेलिङ प्राइस दिएको खण्डमा के हुन्छ भन्दाखेरि चाहिँ एमपी माइनस एसपी दिइसकेपछि के हुन्छ त? डिस्काउन्ट एमाउन्ट आउँछ। र डिस्काउन्ट पर्सेन्टेजको फर्मुला भनेको डिस्काउन्ट एमाउन्ट अपन एमपी इन्टु 100%। र भ्याट पर्सेन्टेज यदि चाहिँ सरकारले लगाउने भ्याट, जुन हामीले अगाडि पनि भनिसकेका छौँ, सरकारले लगाएको भ्याटलाई के भन्दो रहेछ त? त्यसलाई भ्याट पर्सेन्टेज भनिन्छ। र त्यसको भ्यालु भनेको चाहिँ एमाउन्ट अफ भ्याट अपन एसपी इन्टु 100% हुन्छ। र एसपी विथ भ्याट भनेको एमपी प्लस भ्याट पर्सेन्टेज अफ एसपी। आजको क्वेसन भनेको चाहिँ हामीले त्यस्तै अनुसारको चाहिँ एउटा छुट्टै किसिमको क्वेसन लिएर आएका छौँ। अब क्वेसनले के भनेको छ भन्दाखेरि चाहिँ नि दिएको मार्केट प्राइसमा चाहिँ के गर्यो त? 25% डिस्काउन्ट एभाइलेबल गराइसक्यो है। मार्केट प्राइसमा चाहिँ 25% डिस्काउन्ट दिइसक्यो र त्यसमा चाहिँ सरकारले के गर्यो भन्दाखेरि 10% भ्याट पनि लगाइसक्यो। र चाहिँ त्यसरी हामीले चाहिँ साइकल बेच्यौँ अरे। अनि त्यो भनेपछि साइकल बेच्यो भने चाहिँ यो के भयो त? यो सेलिङ प्राइस भयो, जुन चाहिँ दिएको छैन। अनि चाहिँ यहाँ के भनेको छ? डिस्काउन्ट पर्सेन्टेज पनि दिएको छ, मार्केट प्राइस पनि दिएको छैन, मार्केट प्राइस पनि दिएको छैन, सेलिङ प्राइस पनि दिएको छैन, तर भ्याट पर्सेन्टेज दिएको छ र डिस्काउन्ट पर्सेन्टेज दिएको छ। र चाहिँ डिस्काउन्ट एमाउन्ट दिएको छ है। डिस्काउन्ट एमाउन्ट दिएको छ भनेपछि क्वेसनले के भन्दाखेरि चाहिँ डिस्काउन्ट एमाउन्ट दिएको छ, डिस्काउन्ट पर्सेन्टेज दिएको छ, भ्याट पर्सेन्टेज दिएको छ, तर सेलिङ प्राइस पनि दिएको छैन, मार्केट प्राइस पनि दिएको छैन। अनि क्वेसनले के पनि भएको छ भन्दाखेरि भ्याट एमाउन्ट पनि निकाल्नु भनेको छ है। भ्याट एमाउन्ट पनि निकाल्नु भनेको छ भनिसकेपछि मैले कसरी सोल्युसन गर्ने गरौँ है त। सोल्युसन। अब क्वेसनले के दिएको छ त? क्वेसनले चाहिँ डिस्काउन्ट पर्सेन्टेज दिएको छ। डिस्काउन्ट पर्सेन्टेज चाहिँ कति दिएको छ त? 25% दिएको छ। अनि भ्याट पर्सेन्टेज दिएको छ 10% दिएको छ भ्याट पर्सेन्टेज। अनि त्यसपछि डिस्काउन्ट एमाउन्ट दिएको छ, डिस्काउन्ट एमाउन्ट दिएको छ ₹750। तर चाहिँ हामीले चाहिँ के दिएको छैन त? एसपी दिएको छैन, मार्केट प्राइस पनि दिएको छैन, र चाहिँ भ्याट एमाउन्ट पनि दिएको छैन। हामीले निकाल्नु पर्ने हुन्छ। र हामीले पहिला पनि सोल्युसन गरिसकेका थियौँ। एसपी यदि चाहिँ डिस्काउन्ट पर्सेन्टेज दिएको छ भनेपछि, यदि डिस्काउन्ट पर्सेन्टेज दिएको छ भनेपछि डिस्काउन्ट एमाउन्टको फर्मुला के हुन जान्छ त? नाउ डिस्काउन्ट एमाउन्टको फर्मुला भनेको डिस्काउन्ट एमाउन्ट। डिस्काउन्ट एमाउन्टको फर्मुला के छ त भन्दाखेरि चाहिँ नि डिस्काउन्ट पर्सेन्टेज अफ एमपी। डिस्काउन्ट पर्सेन्टेज अफ एनपी भने के छ त? डिस्काउन्ट एमाउन्ट रहेछ है। अब यहाँ हेरौँ त, हामीलाई चाहिँ डिस्काउन्ट एमाउन्ट पनि दिएको छ। डिस्काउन्ट एमाउन्ट कति दिएको छ त? ₹750 चाहिँ के रहेछ? डिस्काउन्ट एमाउन्ट रहेछ। अनि डिस्काउन्ट पर्सेन्टेज कति दिएको छ त? 25%। 25% चाहिँ यसको के रहेछ त? डिस्काउन्ट एमाउन्ट रहेछ। र चाहिँ एमपी चाहिँ दिएको छैन, जसलाई चाहिँ हामीले के गर्यौँ त? एक्स भनेर कन्सिडर गर्यौँ है त।
है। अब यो क्वेसन सल्युसन गरौँ है त। 25 4 जा कति हुन्छ त 100 हुन्छ। 25 4 जा 100 हुन्छ। और x इक्वल टु और x इक्वल टु 750 इन्टु 4 किनभने अब यो चाहिँ जुन भ्यालु छ यो इक्वल टु साइनबाट उता जाँदा के हुन्छ त मल्टिप्लिकेसन हुन्छ र चाहिँ यो जुन 25 को छ यहाँ 1 भनेर आएको छ यो 1 चाहिँ यससँग मल्टिप्लिकेसन गर्छ र यसको भ्यालु के हुन्छ त x हुन्छ है। और x को भ्यालु कति आयो त 750 इन्टु 4 भनेको चाहिँ ₹3000 है। र चाहिँ यो जुन आएको छ नि यो भ्यालु यो भने के हो त हामीले एनपी हो यो चाहिँ मार्केट प्राइस हो। अब हामीले यसबाट चाहिँ मार्केट प्राइस निकाल्यौँ है। अब हामीलाई अर्को फर्मुला के थाहा छ भनेपछि एगेन एसपी आफ्टर डिस्काउन्ट गरिसके पछाडिको एसपी को फर्मुला के छ त एमपी माइनस यदि चाहिँ हामीलाई अब यहाँ डाइरेक्टली हामीलाई डिस्काउन्ट एमाउन्ट दिएको कारणले गर्दाखेरि चाहिँ हामीले अब सिधै यो भ्यालुलाई पुट गर्न सक्छौँ। यदि चाहिँ डिस्काउन्ट एमाउन्ट नदिएको भए हामीले के गर्थ्यौँ त भन्दाखेरि एमपी माइनस डिस्काउन्ट पर्सेन्टेज अफ एमपी गर्थ्यौँ। तर यहाँ चाहिँ यहाँ हामीलाई अलरेडी चाहिँ डिस्काउन्ट एमाउन्ट दिएको कारणले गर्दाखेरि अब हामीले यसको भ्यालु सिधै पुट गर्न सकिन्छ माइनस डिस्काउन्ट एमाउन्ट इक्वल टु एमपी हामीले निकालिसक्यौँ ₹3000 चाहिँ एमपी रहेछ र डिस्काउन्ट एमाउन्ट कति रहेछ त 750 र चाहिँ यति गरेपछि कति आउँछ त ₹2250 चाहिँ सेलिङ प्राइस आफ्टर डिस्काउन्ट रहेछ। र तर हामीलाई चाहिँ यसको भ्याट एमाउन्ट त थाहा छैन है भनेपछि अल्सो अब भ्याट एमाउन्ट निकाल्ने फर्मुला के हो त भ्याट एमाउन्ट निकाल्ने फर्मुला भनेको चाहिँ भ्याट पर्सेन्टेज अफ एसपी आफ्टर डिस्काउन्ट भनेको के हो त भ्याट एमाउन्टको फर्मुला हो एसपी आफ्टर डिस्काउन्ट है। इक्वल टु अनि हामीलाई चाहिँ यसमा चाहिँ भ्याट पर्सेन्टेज कति दिएको छ त 10% चाहिँ भ्याट पर्सेन्टेज दिएको छ। म डाइरेक्टली भ्यालु हालिदिएँ है त भ्याट पर्सेन्टेजको इन्टु अनि त्यसपछि हामीले चाहिँ एसपी आफ्टर डिस्काउन्ट कति निकालेको छौँ त 2250 निकालेको छौँ। अब यो 0 र यो चाहिँ क्यान्सल हुन्छ यो 0 र यो 0 क्यान्सल हुन्छ भनेपछि अल टुगेदर कति निस्क्यो त ₹225 भनेपछि टोटल भ्याट एमाउन्ट कति निस्क्यो त ₹225 निस्क्यो र चाहिँ एसपी आफ्टर डिस्काउन्ट कति निस्क्यो त ₹2250। यसरी चाहिँ यदि क्वेसनमा चाहिँ एमपी दिएको छैन र चाहिँ डिस्काउन्ट एमाउन्ट दिएको छ डिस्काउन्ट पर्सेन्टेज दिएको छ र चाहिँ भ्याट पर्सेन्टेज दिएको छ भनेपछि हामीले यसरी सोल्युसन गर्न सक्छौँ है। जस्ट मैले अघि पनि भनिसकेँ यदि यो क्वेसनमा चाहिँ यदि डिस्काउन्ट एमाउन्टमा नदिएर डिस्काउन्ट पर्सेन्टेज मात्र दिएको भए यो जुन तलको फर्मुला छ नि एसपी आउट डिस्काउन्टमा हामीले के गर्थ्यौँ त एमपी माइनस डिस्काउन्ट पर्सेन्टेज अफ एमपी भनेर फर्मुला लगाउँथ्यौँ। तर चाहिँ यहाँ डिस्काउन्ट एमाउन्ट दिएको कारणले गर्दा हामीलाई सजिलो भयो। हामीले चाहिँ के गर्छौँ डाइरेक्टली एमपी माइनस डिस्काउन्ट एमाउन्ट गऱ्यौँ र त्यसमा घटाइसकेपछि कति आयो ₹2250 त्यसको भ्यालु आयो होइन। दिएको मार्केट प्राइसमा डिस्काउन्ट घटाइसकेपछि नै त्यसको एक्चुअल सेलिङ प्राइस आउँछ नि त होइन। त्यति प्राइसमा मात्रै चाहिँ उसले बेच्नुपर्ने रहेछ तर चाहिँ डिस्काउन्ट भएको कारणले गर्दा के भयो त हामीले चाहिँ त्यो डिस्काउन्ट एमाउन्टलाई घटायौँ र घटाइसकेपछि एक्चुअल सेलिङ प्राइस चाहिँ डिस्काउन्ट पछाडिको कति हो त त्यो आयो है। जस्तो इक्जाम्पललाई यदि चाहिँ यहाँ एसपी मात्रै निकाल्नु भनेको भए एसपी बिफोर डिस्काउन्ट निकाल्नु परेको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ नि यो प्लस हुन्थ्यो यो जुन माइनस छ नि यो प्लस हुन्थ्यो र हामीले एमपी प्लस डिस्काउन्ट एमाउन्ट जोडिसकेपछि एसपी बिफोर डिस्काउन्ट हुन्छ। तर हामीले आफ्टर भनेको कारणले गर्दा के हुन्छ हामीले यहाँ माइनस गऱ्यौँ र माइनस गरिसकेपछि ₹2250 यो चाहिँ जहिले पनि यसको भ्यालु एक्चुअल मार्केट प्राइसभन्दा कम आउनै पर्छ। यदि डिस्काउन्ट निकालेको छ भने यसको भ्यालु कम आउनै पर्छ। यदि आएन भने हाम्रो रङ छ भने बुझ्ने है। त्यसपछि चाहिँ हामीले यहाँबाट एसपी आफ्टर डिस्काउन्ट कति निकाल्यौँ त ₹2250 निकाल्यौँ। अनि त्यसपछि तलतिर हामीले चाहिँ भ्याट एमाउन्टको फर्मुला लगायौँ। भ्याट एमाउन्टको फर्मुला भने के हो त भ्याट पर्सेन्टेज अफ एसपी आफ्टर डिस्काउन्ट अनि त्यसपछि यहाँ भ्यालु आइसकेपछि हाम्रो टोटल कति निस्क्यो त ₹225। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो
कमेन्ट सेक्सनमा गएर चाहिँ आफ्नो कमेन्ट राय प्रतिक्रिया दिनु होला। हामीले यस्तै किसिमको भिडियोहरू फ्युचरमा पनि बनाउने छौँ र प्लिज डु लाइक सब्सक्राइब आवर च्यानल र चाहिँ जो चाहिँ 10 क्लासका स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूसम्म चाहिँ यो भिडियो चाहिँ पुऱ्याइदिनु हुन। जसले पनि भिडियो हेरिरहनु छ उहाँलाई हामी हार्दिक अनुरोध गर्दछौँ। किप लाइकिङ आवर भिडियोज, किप लभिङ, किप इनोभेटिङ। स्कुल स्पेस इज अलवेज देयर फर यु। थ्याङ्क यू।